हामी कता जाँदै रे दाइ हामी कहाँ जाँदै हो पोखरा बजार हाम्रो राम्री हजार हो क्या अनि मैले यसो भने समोसा खानु म खोज्छु हो समोसा घुमेर आएर भोके त छैन दाइ मोमो खाएको मैले त खाएन ऊ त सुतेको हो क्या उसको गल्ती हो नि त त्यही त होइन हामी मोमो खाएको भनेर नि त फ्राई मोमो नि खाएको होइन चट्नी छ कि छैन आम्मामा छ हजुर के साह्रो हो त्यो है कपडामा पार्नु हुँदैन समोसा त यस्तो राम्रो के खाएन बल्ल खाँदै ल यत्रो ठुलो अनुहार नदेख न वाउ मिठो छ समोसा यो ठाउँको नाम चाहिँ के रहेछ ऊ यस्तो बवाल देखेछ सिन हेलो दाई वेलकम माई ब्लग हाम्रो क्षितिज दाई प्यारो ओप्पा दाई अनि मनिषा सलिना हाई दाई यता हेर्नु ल हेलो भ्यू चाहिँ बवाल छ सिन त कस्तो बवाल लाग्यो अहिले तिमी घरि सिरोको खोल राम्रो आयो भन्छ घरि टेडी राम्रो आयो भन्छ हो के होइन मान्छे चाहिँ नराम्रो आएछ क्या सनलाई चाहिँ दामी देखिरहेछ है ल धन्यवाद मन्सा के हेर्दैछ फोन उसको हात त यस्तो धनी छ कि हाम्रो के अरे मनिषा यहाँ कति के अरे 13 प्रो म्याक्स Hi. Beautiful picture. के गर्दै हो तिमीहरू बोलाएको होइन हो नि त अनि गाई भनेको यताबाट मान्छे आएको छ उता राइट भयो them
मजाको देख्यो कि होइन चाहिँ भ्यूहरू चाहिँ दामी देखेछ है हात चाहिँ गल्दो रहेछ है क्यामेरा धेरै लिँदाखेरि त यहाँनिर छ है यो स्मुदीहरू यो एडहरू जामुनहरू तपाईँको उसले मगाइदिनु आज चाहिँ हजुर होइन लात्ते ठिकै तपाईँले मैले हजुर अर्को सो हेर्नु हुँदैन Happy birthday to you.